दर्शकवृन्द नमस्कार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक प्रतिरक्षा फौजलाई उच्च सतर्कतामा राखेका छन्। नाटो सम्बन्ध देशहरूले रुस विरुद्ध सैन्य कदम चाल्न सक्ने सङ्केतहरू गरेपछि पुटिनले आणविक हतियार सम्बद्ध फौजलाई उच्च सतर्कतामा राखेका हुन्। समाचार एजेन्सी रोइटर्सले पुटिनले नाटोको पछिल्लो विज्ञप्तिपछि पुटिनले पछिल्लो तयारी गरेको जनाएको छ। आणविक फौजलाई उच्च सतर्कतामा राख्न निर्देशन दिँदा पुटिनले सैनिक प्रमुखलाई नजिकै राखेका थिए। पुटिनले हमलाको निर्देशन दिएको चौथो दिन युक्रेनका मुख्य सहरहरूमा रुसी सैनिक पसेका छन्। राजधानी कियभ र दोस्रो ठूलो सहर खार्किभमा पनि रुसी फौज पसेका छन्। युक्रेनका मुख्य सहरहरूमा रुसले बम हमला गरिरहेको दृश्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमले देखाइरहेका छन्। उता इभानो फ्रान्कोविच एयरफिल्डमा रहेका युक्रेनी वायुसेनाका MiG-29 लडाकु विमानहरू रुसको वायुसेनाले ध्वस्त पारेको छ। खरानी बनेका विमानहरू तस्बिरमा देख्न सकिन्छ। युक्रेनी सरकारकी ओम्बुड्सम्यान ल्युडमिला डेनिसोवाले रुसको आक्रमणमा 210 भन्दा बढी युक्रेनी नागरिक मारिएको र 1100 भन्दा बढी घाइते भएको बताएका छिन्। अदृश्य क्रूरताका साथ शत्रुले आवासीय भवन, अस्पताल, किन्डरगार्टेन र विद्यालयलाई ध्वस्त पार्दैछ। बालबालिका सहित युक्रेनी भूमिमा छोराछोरीबाट बच्ने अधिकार खोसिएको छ, उनले सामाजिक सञ्जालमा बताएका छिन्। डेनिसोभाले राजधानी कियभको अस्पतालमा गोली हानाहानमा मारिएका एक बालक र खार्किभको आवासीय भवनमा मिसाइलले हान्दा एक महिलाको मृत्यु सहित केही नागरिकको मृत्यु भएको उदाहरण दिइन्। युक्रेनले यी सबै तथ्य नोट गर्दैछ र तिनीहरूलाई हेगको सैन्य न्यायाधिकरणमा पठाउनेछ, उनले भनिन्। यस्तै UNHCRका अनुसार युक्रेनबाट भाग्नेको सङ्ख्या अहिले 3,68,000 भन्दा बढी पुगेको छ। यसैबीच संयुक्त राष्ट्र एजेन्सी र मानवीय साझेदारले युक्रेनमा बिग्रिँदै गएको सुरक्षा स्थितिको कारण अपरेसन स्थगन गरिएको बताएका छन्। मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्रको कार्यालयले भन्यो, संयुक्त राष्ट्र सङ्घ र यसका साझेदारले देशभरि आफ्नो उपस्थिति कायम राख्नेछन् र परिस्थितिले अनुमति दिएपछि काम पुरा गर्ने बताएका छन्। उता युक्रेनकी उपरक्षा मन्त्रीले रुससँगको युद्धमा अहिलेसम्म ज्यान गुमाएका व्यक्ति र क्षतिको एक अनुमानित तथ्याङ्क सार्वजनिक गर्नुभएको छ। युक्रेनी सेनाले अहिलेसम्म रुसलाई टक्कर दिएको उहाँले बताउनु भएको बीबीसीले जनाएको छ। उपरक्षा मन्त्री हान मालेरले यो तथ्याङ्क सङ्घर्ष सुरु हुँदाको सुरुवाती 3 दिनको रहेको र यसमा परिवर्तन हुन सक्ने सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नु भएको छ। युक्रेनले सार्वजनिक गरेको अनुमानित तथ्याङ्क अनुसार अहिलेसम्म 4300 रुसी सेनाको ज्यान गएको दाबी गरिएको छ। यस्तै रुसतर्फ 27 विमान, 26 हेलिकप्टर, 146 ट्याङ्क, 706 गाडी, 49 तोप, 1 हवाई रक्षा प्रणाली, 4 रकेट प्रहार प्रणाली, 30 गाडी, 60 ट्याङ्कर, 2 ड्रोन र 2 डुङ्गामा क्षति पुगेको जनाएको छ। यस्तै युक्रेन सरकारले रुससँगको युद्धमा अहिलेसम्म 210 जनाभन्दा धेरै युक्रेनी नागरिकको ज्यान गएको र 1100 जनाभन्दा धेरै घाइते भएको जनाएको छ। उता युक्रेनको तेस्रो सबैभन्दा ठूलो सहर ओडेसामा रुसी सेनाले त्यहाँ राति प्रवेश गर्ने कोसिस गरे तापनि युक्रेनी सैनिकले उनीहरूलाई फिर्ता जान बाध्य पारेको त्यहाँका स्थानीयले बताएका छन्। युक्रेन एनालिटिकाकी सम्पादक हना सेलेस्टले बीबीसीसँगको कुराकानीमा सिटी सेन्टरमा शान्ति यथावत भए पनि बाहिरी इलाकामा बमबारीको आवाज सुनेको बताइन्। उनले भनिन्, यदि तपाईँ युक्रेनका दोस्रो हिस्सासँग तुलना गर्नुहुन्छ भने दक्षिणमा हालसम्म थोरै शान्ति छ। यहाँ राति रुसी सेनाले ल्यान्ड गर्ने कोसिस गरे तर हाम्रो नेभी उनीहरूमाथि जाइलागे। बाहिरी इलाकामा विस्फोट भएका छन्। दर्शकवृन्द, रुसी सेनाले युक्रेनको तेल र ग्यासका स्रोतमाथि बेजोड हमला गरेको छ। युक्रेनका थुप्रै हिस्सामा यस्तो हमलाको खबर आइरहेको छ। राजधानी कियभबाट 30 किलोमिटर टाढा वासिल्किभ ओइल टर्मिनललाई मिसाइलको निशाना बनाएको छ। हमलाको भिडियो फुटेजमा टर्मिनलमा लागेको आगो स्पष्ट रूपले देख्न सकिन्छ। यो हमलापछि उडेका धुवाँ सबै इलाकामा फैलिएको छ। राजधानी कियभमा विषालु हावाको चेतावनी दिएको छ। शहरी मेयर नटालिया बालासिनोविचले समाचार एजेन्सीसँगको कुराकानीमा दुश्मनले चारैतिर ध्वस्त पार्न अग्रसर भइरहेको बताएकी छिन्। युक्रेनको पूर्वमा रुसी समर्थक विद्रोहीले पनि रोवेन्की नामको सहरमा एक ओइल टर्मिनल उडाइदिएका छन्। युक्रेनका पूर्वमा देशको दोस्रो सबैभन्दा ठूलो सहर खार्किभमा नेचुरल ग्यास पाइपलाइन रुसी सेनाले उडाइदिएको छ। यो सहर रुसी सीमा नजिकै छ। यो पाइपलाइन उडाइदिएपछि रुसी ग्यास युरोपसम्म पुग्न सक्छ वा सक्दैन भन्ने स्पष्ट हुन सकेको छैन। यो सँगै युक्रेनमा रुसी हमलापछि स्थिति झन्झन खराब हुँदै गइरहेको छ। चारैतिर डर र त्रासको वातावरण छ। यसमाथि सारा विश्वको गहिरो नजर छ, तर रुसको अगाडि कुनै पनि देशले यसलाई रोक्ने साहस गर्न सकेका छैनन्। यस दुःखद आशंकाको बीचमा विश्वभरका नेताहरूको बयानबाजी पनि चरम सीमामा छ। सबैले आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। एक अमेरिकी सिनेटरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 72 घण्टाभित्र युक्रेनमा कठपुतली सरकार बनाउने योजना बनाएको बताएका छन्।
अमेरिकी सेनेटर मार्को रुबियोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको योजना अनुसार आगामी 24 घण्टामा रुसी सेनाले युक्रेनको आकाशमा प्रभुत्व जमाउने बताएका छन्। यस लगत्तै 36 घण्टाभित्र युक्रेनमा सैन्य सञ्चार नष्ट गर्ने योजना रहेको बताइएको छ। त्यसपछि 48 घण्टाभित्र किभलाई घेरा हाल्ने र 72 घण्टाभित्र युक्रेनमा रुसको कठपुतली सरकार गठन हुने उनले बताएका छन्। यसका लागि रुसले युक्रेनमा आक्रमणलाई आज पनि अझ बढी निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी किभ छोड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 भन्दा धेरै मानिसहरू बाहिरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी सेना राजधानी किएभमा नै प्रवेश गरेकाले त्यहाँ रहेकाहरू छिमेकी देशको शरणमा पुग्न थालेका छन्। यसबीचमा जर्मनी र फ्रान्सले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका छन् भने नेदरल्यान्डले सेना नै पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। किएभको अवस्था थप खतरनाकतर्फ अघि बढिरहेको खबरमा उल्लेख छ। त्यहाँ मिसाइल आक्रमण हुन सक्ने आशंका गरिएको छ। किएभका मेयरले त्यहाँ रहेका नागरिकलाई भोलि बिहानसम्म घरभित्रै बस्न आदेश दिएका छन्। रुसी सेना प्रवेश गरेकोले भोलि बिहानसम्मका लागि किएभमा कर्फ्यू लगाइएको छ। युक्रेनी सेनाले रुसी सेना विरुद्ध लडाईँ लडिरहेको छ। यस्तै रुस विरुद्ध लड्न युक्रेनले आफ्ना पुरुष नागरिकलाई हतियार बाँडेको छ। रुसको आक्रमणबाट अहिलेसम्म 198 जना युक्रेनीको ज्यान गएको त्यहाँका स्वास्थ्य मन्त्रीले जानकारी गराएका छन्। यता युक्रेनमाथि हमला गरेसँगै रुस विरुद्ध अमेरिका लगायतका पश्चिमा मुलुकले विभिन्न प्रतिबन्धहरूको घोषणा गरेका छन्। त्यसमा कतिपय प्रतिबन्धहरू यस्ता छन् जसले रुसी अन्तरिक्ष कार्यलाई समेत नै कमजोर गराइदिनेछन्। युक्रेन हमला पश्चात रुस र अमेरिका बीचको सम्बन्ध तीव्रतापूर्ण बनेको छ। अमेरिकी प्रतिबन्धले रुसी अर्थतन्त्रलाई ठूलो झट्का दिने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताएका छन्। प्रतिबन्धले रुसको एरोस्पेस उद्योगमा भारी नोक्सानी हुने बताइएको छ। अमेरिकाले रुसी सेना, समुद्रिक उद्योग, आर्थिक संस्था, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री लगायतमाथि पनि प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसका अनुसार रुसको अन्तरिक्ष कार्यक्रममा सिधै खुलेआम प्रतिबन्ध त लगाइएको छैन, तर कतिपय निकै संवेदनशील प्रविधिहरू रुसमा निर्यात गर्नमा रोक लगाएको छ। उक्त प्रविधिको प्रयोग अन्तरिक्ष उद्योगमा हुने गर्दछ। अमेरिकाले रुस विरुद्ध सेमिकन्डक्टर, टेलिकम्युनिकेसन, एन्क्रिप्सन, सेक्युरिटी, लेजर, सेन्सर, नेभिगेसन, एभियोनिक्स तथा मेरिटाइम प्रविधिको निर्यातमा प्रतिबन्ध लगाएको हो। रुसमाथिको प्रतिबन्धपछि अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा भइरहेको कामहरूमा निकै असर पर्ने देखिन्छ, किनकि स्पेस स्टेसन, अर्बिटल यात्रा तथा अन्तरिक्ष यात्रीको तालिमका विषयमा रुस र अमेरिका बीच सम्झौता विद्यमान छ। अमेरिकाद्वारा लगाइएको नयाँ प्रतिबन्धले अन्तरिक्ष स्टेसनमा हुने रुसी गतिविधि र उपस्थितिमा कुनै पनि प्रतिबन्ध नलागेको अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाले बताएको छ। उता रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्रता बनाएको छ। यसैबीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अलग अलग देशबाट समर्थन जुटाइरहेका छन्। अहिले जर्मनीले युक्रेनबारे आफ्नो नीतिमा ठूलो परिवर्तन गरेको छ। जर्मनीले युक्रेनलाई हतियार पठाउने भएको हो। जर्मनीका चान्सलर ओलाफ शल्सले यसको पुष्टि गरेका छन्। उनले जर्मनीले 1000 एन्टी ट्याङ्क हतियार र 500 वटा जमिनबाट हावा मार हान्न सक्ने मिसाइल युक्रेनलाई सहयोग गर्ने जानकारी दिएका छन्। जर्मनीले यसअघि नै रुसले युक्रेनमाथि गरेको हमलाको निन्दा गरिसकेको छ। यही क्रममा उसले युद्ध क्षेत्रमा हतियार निर्यातमा प्रतिबन्ध लगाउने आफ्नो पुरानो नीतिमा निरन्तरता दिएको छ। युक्रेनका राष्ट्रपतिले जर्मनीको यो कदमको स्वागत गरेका छन्। उता जर्मनीका यातायात मन्त्रीले आफ्नो हवाई क्षेत्रमा रुसी विमानको प्रवेशलाई रोक लगाउने घोषणा गरेका छन्। यद्यपि एस्टोनिया, पोल्यान्ड, बुल्गारिया र चेक रिपब्लिकले पनि यस्तो प्रतिबन्ध लगाएको थियो। त्यस्तै अमेरिकी विदेश मन्त्रालयले युक्रेनलाई एन्टी ट्याङ्क मिसाइल, एन्टी एयरक्राफ्ट सिस्टम लगायत $350 मिलियन बराबरको हतियार पठाउनु भएको छ। नेदरल्यान्डले पनि 50 एन्टी ट्याङ्क हतियार र 400 वटा रकेट युक्रेनलाई दिनेछ। उता युक्रेनमा रुसी आक्रमण चौथो दिन पनि जारी छ। रुसी सैनिकले आक्रमणको निशाना राजधानी किएभ सहितका प्रमुख सहरलाई बनाएका छन्, तर युक्रेनी सैनिकले आफ्नो रक्षा रणनीतिलाई अहिलेसम्म बलियो रूपमा कार्यान्वयन गरिरहेको खबर आएका छन्। किएभ सहितका क्षेत्रमा रुसले मिसाइल आक्रमणको तयारी गरेको भन्दै साइरन बजाइरहेको छ। रुसबाट आउने मिसाइल ध्वस्त पार्नका लागि युक्रेनले एन्टी मिसाइल प्रणाली तयारी अवस्थामा राखेको छ। तर किएभको बाहिरी क्षेत्रमा रहेको एक इन्धन डिपोमा रुसले आक्रमण गर्दा भीषण आगलागी भएको छ। किएभ क्षेत्रको भासिल्किभ सहरमा रहेको इन्धन डिपो रुसी रकेटको निशानामा परेको हो। स्थानीय अधिकारीले आक्रमणलाई पुष्टि गरेको किएभ इन्डिपेन्डेन्टले जनाएको छ। यसैबीच आक्रमण जारी रहँदा किएभमा लगातार साइरन बजाइरहेको छ। रुसले मिसाइल आक्रमण गर्न सक्ने भन्दै यस्तो गरिएको हो। किएभमा शनिबार बेलुकादेखि सोमबार बिहानसम्मका लागि कर्फ्यू लगाइएको
छ। चीन, भारत, यूएई सहितका केही देश बाहेक विश्वका अधिकांश देशले मुखरित रूपमा रुसी आक्रमणको निन्दा गरेका छन्। युक्रेनलाई पश्चिम राष्ट्रले हतियार सहितका उपकरण सहयोग गरिरहेका छन्।